देख्नुहुन्छ पछिल्लो तयारीलाई घनीभूत गर्न देशैभरि त्यसका गतिविधिहरू अगाडि जाँदा यसको खिलाफमा खडा भएको अहिलेको सरकार ओलीजीको सरकार प्रचण्ड ओलीजीको पार्टी जसले काठमाडौँमा यो कार्यक्रम नहोस् भन्ने चाहन्थ्यो यो बिचमा यति धेरै षड्यन्त्र भए यति धेरै षड्यन्त्र भए तपाईँहरूले विचार गर्नुभएको छ यो भिरकुटी मण्डपको प्रदर्शनी मार्ग के हो यो सडक हो हामीले कार्यक्रम पहिला शान्तिवाटिका भनेको थियौँ पछि त हामीले आफै सारेन शान्तिवाटिकामा हाम्रो जनताको सहभागिता जुन हुने भयो त्यो त्यहाँ धान्ने भएन भनेर हामीले यसलाई चाहिँ चेन्ज गर्नेतिर हामी गयौँ यो सडकमा कार्यक्रम गर्न दिन उहाँहरू तयार हुनुभयो यो सरकार तयार भयो शान्तिवाटिकामा कार्यक्रम गरौँ भन्दा सुरुमा बखेडा थापे यो सरकारले राज्य अहिले हुन त सरकारले नारा दिएको छ सुखी नेपालीको समृद्ध नेपालको नारा दिइरहेछ सुखी नेपाली र समृद्ध नेपालको नारा दिने सरकारसँग एउटा सार्वजनिक देशको राजधानीमा एउटा सार्वजनिक कार्यक्रम गर्ने स्थान उपलब्ध गराउने क्षमता पनि छैन तपाईँहरूले हेर्नुभएको छ सार्वजनिक ठाउँ सार्वजनिक कार्यक्रमहरू आयोजना गरिने स्थल त्यो स्थलमा सरकारले अहिले दरबार हाई स्कुलका विद्यार्थीहरूले पढाउने स्कुल बनाएको छ आदरणीय जनसमुदायहरू त्यसो हुँदा हाम्रो पार्टीका विरुद्ध धेरै ठुला षड्यन्त्र सरकारले गर्यो तर सरकार असफल भयो जनताका अगाडि सरकार असफल भयो पार्टीका अगाडि गृह प्रशासन लाचार भयो हाम्रो यो कार्यक्रमका अगाडि आदरणीय जनसमुदायहरू तपाईँहरू एउटा विजय भागका साथ आज यो ठाउँमा पार्टीको स्थापना दिवस मनाइरहनु भएको छ यस अर्थमा कम्युनिस्ट पार्टी महासचिवको आफ्नै सन्देश छ तपाईँहरूलाई तपाईँहरू सबैलाई हार्दिक बधाई तपाईँहरू सबैलाई विशेष शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ स्थिति देशको धेरै जटिल छ मैले अघि भने यो जटिलताका बिचबाट हामी अगाडि बढौँ तपाईँ हाम्रो काँधमा धेरै ठुला जिम्मेवारी छन् त्यो जिम्मेवारी पुरा गर्नको निम्ति पार्टी सबै तयार रहनेछ कमरेडहरू सबै तयार रहनुहुनेछ र आम नेपाली जनताले हामीलाई जस्तोसुकै स्थितिमा पनि साथ दिनेछ भन्ने विश्वास पनि हामी व्यक्त गर्न चाहन्छौँ आदरणीय जनसमुदाय हामीले हेरेका छौँ देश अहिले साम्राज्यवादी शक्तिहरूको परेड खेल्ने ठाउँ बनेको छ उनीहरूको आफ्नो स्वार्थको निम्ति डाँडा नङ्ग्रा गाड्ने ठाउँ बनेको छ आन्दोलन र क्रान्तिबाट हासिल गरिएका राष्ट्रका स्वाधीनताका उपलब्धिहरू पछिल्लो यो सरकारको नेतृत्वमा एकपछि अर्को नामित गरिँदैछ राष्ट्रघातको बेलगाम खेलो गरिँदैछ तपाईँलाई थाहा छ ओली सरकार बनिसकेपछि विगतमा जनता लामो सङ्घर्ष गरेर रोकेका राष्ट्रघाती सन्धि सम्झौताहरूलाई प्याकेजमा सम्झौता गरेर आयो यो सरकार त्यसपछि थुप्रै राष्ट्रघाती प्रोजेक्टहरू अगाडि बढाउने मूर्खता पनि गरे तपाईँले हेर्नु भएको छ देश अहिले झनै विदेशीको नियन्त्रणमा जस्तो साम्राज्यवादीहरूको नियन्त्रणमा जस्तो भारतीय शासकहरूको नियन्त्रणमा जस्तो यो सरकार त त्यसैको गुलामी र चाकरी गर्ने बाहेक अरू केही देख्दैन र जान्दैन जस्तो आदरणीय जनसमुदायहरू तपाईँले हेर्नु भएको छ धेरै ठुलो सङ्घर्षबाट हामीले अपर कर्णाली रोकेका थियौँ अहिले फेरि अर्को सम्झौता गर्ने मूर्खता गरिँदैछ अरू त्यस्तो धेरै ठुलो सङ्घर्ष गरेर हामीले रोकेका थियौँ
अहिले फेरि त्यसका विरुद्धमा अर्को षड्यन्त्र गरिँदैछ। तपाईँले भूमिकण्डा के हेर्नु भएको छ? प्रचण्डको सरकारले चाइनालाई दिन्छ, देउबाको सरकारले तराई क्यान्सल गर्न नेपालले बनाउने भन्छ, फेरि ओली सरकारले चाइनालाई दिन्छ। पुरा खेल चाहिँ राष्ट्रका विरुद्धमा, राष्ट्रियताका विरुद्धमा भइरहेको छ। अर्को चित्र तपाईँहरूले हेर्नुभयो भने आफ्नो कुर्सीको निम्ति र आफ्नो पदको निम्ति राष्ट्रलाई दाउमा राख्ने, राष्ट्रका साधन स्रोतहरू विदेशीहरूको पाउमा चढाउने र आफू शासक बन्ने असाध्यै घृणित खेल शासकहरूले गरिराखेका छन्। त्यसो भएको हुनाले राष्ट्रियता यति धेरै सङ्कटमा परेको छ, राष्ट्रको जीवनमा यति ठुलो जटिलता आएको छ। तपाईँले हेर्नु भएको छ, आम नेपाली जनता अहिले हाम्रो देश रहन्छ कि रहँदैन भन्ने चिन्ता गरिराखेका छन्। हाम्रो देशको अवस्था के हुन्छ भन्ने चिन्ता गरिराखेका छन्। यो देशलाई टुक्रा टुक्रा बनाउने ठुल्ठुला षड्यन्त्रहरू बाहिरबाट चलिरहेका छन् र देशभित्रबाट पनि ती तत्त्वहरू क्रियाशील छन्। तराईलाई अलगै बनाउने, हिमाललाई अलगै बनाउने, बिचलाई अलगै बनाउने यी खेलहरू पनि चलिराखेका छन्। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, राष्ट्रघात डरलाग्दो ढङ्गले आउन थालेको छ। त्यसो भएको हुँदा तपाईँ हामी सबै नेपाली जनतालाई मैले के अपिल गर्न चाहन्छु भन्दा, हाम्रो राष्ट्रको स्वाधीनताको निम्ति र हाम्रो राष्ट्रको मुक्तिको निम्ति नेपाल कम्युनिस्ट पार्टी छ। शासक वर्गहरूले के राम्रोसँग ध्यान दिइराखेको हुन्छ भन्दा, आफ्नो राष्ट्रघाती कदमलाई नसच्याउने हो भने, आफ्नो राष्ट्रघातलाई प्रायश्चित नगर्ने हो भनेपछि, नेपाली जनता र नेपाल राष्ट्रका विरुद्ध गरेको अपराधलाई प्रायश्चित नगर्ने हो भनेपछि, नेपाली जनता आफ्नो राष्ट्रिय स्वाधीनताको निम्ति, आफ्नो राष्ट्रको मुक्तिको निम्ति सबै राष्ट्रिय सेनामा बदलिनेछ। यो देशमा राष्ट्रघाती तत्त्वहरूको, यो देशमा राष्ट्रघाती तत्त्वहरूको खोजेर नाम निशाना पाइने छैन। आदरणीय जनसमुदायहरू, त्यस कारणले मैले अघि तपाईँलाई भने हाम्रो पार्टीको काममा धेरै ठुलो जिम्मेवारी छ। यो पार्टी राष्ट्रिय स्वाधीनताको प्रतिनिधि पार्टी, त्यस कारणले अबको आन्दोलन भनेको राष्ट्रलाई मुक्ति, अन्तिम मुक्ति दिने आन्दोलन पनि हो, क्रान्ति पनि हो। त्यसो भएको हुनाले सबै राष्ट्रवादी शक्तिहरूलाई एक हुन र आम नेपाली जनतालाई आफ्नो राष्ट्रको रक्षाको निम्ति एकपल्ट निर्णायक पहल कदम लिनको निम्ति पनि हामी अपिल गर्न चाहन्छौँ। आदरणीय जनसमुदाय, हेर्नु भएको छ तपाईँहरूले सरकारको राज्यको स्थिति हेर्नुभयो भने, हामीले विगतमा 2007 सालदेखि यतातिर लगातार सङ्घर्ष गर्दै आयौँ। त्यो सङ्घर्षको मकसद भनेको दुईवटा थियो, एउटा राष्ट्रको स्वाधीनता, अर्को नेपाली जनताको आफ्नै राजनीतिक अधिकार स्थापित। तर जति पनि आन्दोलन भयो धोका हुँदै आयो, पछिल्लो दिनमा 62-63 पछि नेपाली जनताले सबभन्दा ठुलो खाएको धोका, हामीले 10 वर्ष जनयुद्ध लड्दा त्यो बेलाको सामन्ती राजतन्त्रको अन्त्य गरेर, संसदीय व्यवस्थाको अन्त्य गरेर नेपाली जनताको वैज्ञानिक समाजवादी व्यवस्था, नेपाली जनताको जनवादी व्यवस्था स्थापना गर्ने भन्ने उद्देश्यसहित हामीले सङ्घर्ष गरेका थियौँ। तर बडो विडम्बना के भयो भन्दा, पछिल्लो दिनमा क्रान्ति गन्तव्यमा नपुग्दा नेपाली जनताले सत्ता प्राप्त गर्न सकेन, नेपाली जनताको व्यवस्था स्थापित भएन, जसको परिणाम नेपाली जनताले अहिले केही पनि अधिकार पाइराखेका छैन। आन्दोलनबाट जनताको शासन स्थापित हुने ठाउँमा, आन्दोलनबाट नेपाली श्रमजीवी वर्ग सत्तामा पुग्नुपर्ने ठाउँमा, एउटा बिचमा भदौको च्याउ उम्र्या जस्तो एउटा तत्त्व आयो, दलाल पुँजीपति वर्ग, जुन दलाल पुँजीपति वर्गले अहिले आन्दोलनको दुरुपयोग गरिराखेको छ र त्यो सत्तासीन छ। मण्डपतिर पनि त्यहाँ ठाउँ सबै सम्भव छ भने
कार्यक्रमहरू लिएर आउनु भएका पत्रकार साथीहरूलाई मात्रै त्यहाँ सहजले काम गर्ने वातावरण जो हम रात भर हमने
मूल जुलुसको नेतृत्व हाम्रो पार्टीका प्रवक्ता कमरेड प्रकाण्डले गरिराख्नु भएको छ र हामीले देखिरहेका छौँ एउटा